बाँकेको खजुरा गाउँपालिका क्षेत्रका टमाटर खेती गर्ने किसानले आफू उत्पादन गरेको टमाटर बिक्री नभएपछि पाकेको टमाटर मलको रूपमा खेतीबारीमा फालेका छन्। किसानले उत्पादन गरेको टमाटर प्रति केजी 5 रुपियाँमा समेत बिक्री नभएपछि टमाटर खेतमा फाल्न बाध्य भएको अगुवा कृषक लालबहादुर खत्रीको भनाइरहेको छ। बोटबाट टिपेको 200 क्यारेट आज बारीमा फालिएको छ। अझै 1000 भन्दा बढी टमाटर बोटमै कुहिएको छ। आफ्नो लगानी पनि नउठेकोमा किसान लालबहादुरले गुनासो गरेका छन्। उनी भन्छन्, म त बर्बाद भए, खत्तमै भयो, अब के गर्ने। टिपेको टमाटर घरभरि कुहिएर गन्दा आउन थालेपछि बाध्य भएर मल खादमा टमाटर फाल्नु परेको उनले जानकारी दिए। कृषक खत्रीका अनुसार यसभन्दा पहिला पनि आफूले उत्पादन गरेको टमाटर बिक्री नभएपछि सामाजिक सञ्जाल फेसबुकमा समेत स्थानीय सरकारले किसानको उत्पादनमा कुनै चासो नदिएको भन्दै दुःख प्रकट गर्नुभएको थियो। उनका अनुसार छिमेकी मुलुक भारतबाट ल्याएको टमाटरले गर्दा नेपाली कृषकले उत्पादन गरेको टमाटर व्यापारीले खरिद नगरेको दुखेसो व्यक्त गरेका छन्। खजुरा क्षेत्रमा विशेष गरी वडा नम्बर 2 का केही अगुवा कृषकहरूले आयोजनका लागि लगाएको तरकारी खेतीले उचित मूल्य नपाएको र त्यसको राहत सहयोग समेत स्थानीय सरकारले चासो नदिएको उनले गुनासो गर्दै आएका छन्। स्थानीय सरकारले यस घटनालाई छिटोभन्दा छिटो न्याय दियोस् भन्ने हाम्रो चाहना छ। के भन्यो, यस्तै त हो किसानको हाल खबर। के भन्यो, टमाटर निकै पाकेको रहेछ है। त्यही कुरै नगरौँ, हजुरको अगाडि छ त, मैले भन्नै पर्दैन। किन टमाटर बिक्री भएन? पटक्कै भएन। के कारण के रहेछ? सबै आइरहेको छ। अस्ति आज 3 दिन पहिलासम्म इन्डियाको टमाटर आइरहेको थियो, गाडीको गाडी। हाम्रो टमाटर 200 रुपियाँ क्यारेट, 25 किलो क्यारेट हुन्छ। त्यसमा क्यारेट कटाउँदाखेरि 23 किलो नेट वेट हुन्छ टमाटरको। त्यतिमा पनि नबिक्री गरेर इन्डियाबाट अहिले पनि भन्सार भएर टमाटर नेपालमा आइरहेको। आज 2 दिन जति भयो सायद, मलाई लाग्छ, यता आएको छैन, नत्र इन्डियाबाट आइरहेको छ तरकारी हरेक चिज। अनि त्यो बाउडरबाट आउने कुरा 1-1.5 हुँदैछ। यो खुला बाउडरबाट बिहान तपाईँको 5 बजे 5:30 बजे इन्डियन त्यो साइकलवालाहरू माइक लगाएर हिँड्छन्, टमाटर लैजाऊ, टमाटर लैजाऊ, तरबुजा लैजाऊ भनेर बिहान 5:30 बजे माइक लगाएर हिँड्छन्। यो तपाईँ त अब यहीँ हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ। यो अवस्था अरू कसैलाई भइदियो भए के गर्थ्यो होला? किनभने मान्छेले आज मजाकको रूपबाट फ्रीमा किन बाँटेनौ भन्ने मान्छे पनि सामाजिक सञ्जालमा आए, चाना किन नबनाएको भन्ने मान्छेहरू पनि आए, चाना गराउँदाखेरि त्यसको प्रविधिको विषयमा जान्ने मान्छे कोही आएन, त्यसमा कति खर्च लाग्छ चाना गराउँदाखेरि, यसलाई सुकाउँदाखेरि। यो त हाम्रो औकातभन्दा बाहिरको कुरा छ। हामी त उत्पादन मात्रै सँग जोडिएका छौँ, त्यसलाई म्यानुफ्याक्चरिङ गर्ने कुरामा त हामीलाई थाहै छैन। त्यो त सरकारले व्यवस्था गरिदिनु पऱ्यो। हामी त उत्पादन मात्रै गरेका छौँ। यो बजार बजारीकरण नभएको र बजारको व्यवस्था मिलाउन नसकेको कारणले गर्दा यो अवस्था आएको छ। यति टमाटर बाँकेमा खपत नहुने कुरा होइन, खपत हुन्छ, तर यहाँको प्रशासन मुख दर्शक छ, यहाँका जनप्रतिनिधिहरू मुख दर्शक छन्। यिनीहरूले चुनावको बेलामा हुने नहुने के बोले के बोले, हामी यहाँ छोटी भन्सार बनाउँछौँ, हामी किसानलाई उत्थान गर्छौँ, हरेक कुरा गरे, तर अहिले हामी हेरिरहेका छौँ। यो स्थानीय सरकार गठन भए पनि लगभग 1 वर्ष पुग्न लाग्यो, प्रदेशको संरचना खडा भएको 6-7 महिना भइसक्यो, तर यहाँ कसैले त्यो कृषिको विषयमा पहलै कसैले गर्दैन, कुनै सांसदले गर्दैन, कुनै गाउँपालिकाको प्रतिनिधि गर्दैन, कुनै सङ्घीय सांसदले गर्दैन। अहिले तपाईँको बारीमा कति जति टमाटर छ? ठ्याक्कै त के भनौँ र, उतापट्टि तपाईँ देखिरहनु भएछ, क्यामेरा घुमाउनु भइहाल्छ, अब होला 1500, 1200 क्यारेट टमाटर होला।